नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी दोस्रो राष्ट्रिय निर्धारित योगदान र जलाशययुक्त सिँचाइ प्रणालीबारे कुरा गर्नेछौँ। जलवायु परिवर्तनको असरले विश्व समुदाय नै प्रभावित छ। नेपाल पनि यसको जोखिममा रहेको देश हो। विश्व समुदायसँगै नेपालले पनि जलवायु परिवर्तनको कारक हरित गृह ग्यास घटाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालले UNFCCमा प्रस्तुत गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदानमा के विषयवस्तुहरू समेटिएका छन् त? गोपालजङ थापाले तयार पारेको रिपोर्ट। जलवायु परिवर्तन विश्वव्यापी देखिएको एक गम्भीर समस्या हो। यसबाट धनी देशको तुलनामा नेपाल जस्ता गरिब देशहरू अझ बढी प्रभावित छन्। विश्वको कुल हरित गृह ग्यास उत्सर्जनमा नगण्य भूमिका भए पनि नेपाल जलवायु परिवर्तनका प्रतिकूल असरको उच्च जोखिममा रहेका देशहरूमध्ये एउटा हो। तराईमा हेर्नु पनि अलिकति बाढीहरू बढी देखिन्छ भनेदेखि पहाडमा चाहिँ पहिरोको कुराहरू छ। हिमालमा चाहिँ हिउँ पग्लिनेदेखि लिएर सुक्खाको विषय जुन छ त्यो चाहिँ अब देशभरि नै देखिन्छ। यो हिमाल पहाड तराई सबैतिर देखिन्छ। अलि बढी चाहिँ पहाडी क्षेत्रहरूमा देखिएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धिको पक्ष राष्ट्र हो। सन् 2016मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गरिएको थियो। सन् 2015मा भएको पेरिस सम्झौतामा सबै पक्ष राष्ट्रहरूले पृथ्वीको औसत तापमान पूर्व औद्योगिक स्तरमाथि 1.5 डिग्री सेल्सियस सीमित गर्न प्रतिबद्धता गरेका छन्। नेपालले पनि उक्त प्रतिबद्धतामा सहमति जनाएको छ। सोही अनुसार कार्बन उत्सर्जन घटाउँदै लैजाने योजना नेपालको छ। 1.5 डिग्री चाहिँ हामीले टेम्परेचर इन्क्रिमेन्ट कायम राख्छौँ भन्ने जुन प्रतिबद्धता छ त्यसमा नेपालले पनि गर्न सक्ने कन्ट्रिब्युसन गर्ने अथवा नेपालले आफूले गरेको उत्सर्जनलाई चाहिँ घटाउँदै लगेर 2050 सम्ममा हामीले शून्य उत्सर्जनमा पुर्याउने लक्ष्य राखेको हो। त्यसकारणले गर्दा नेपालले गर्ने उत्सर्जनलाई चाहिँ पक्कै पनि यसले न्यूनीकरण गर्छ। अब थोपा मिलेर सागर बन्छ भने जस्तै थोरै कन्ट्रिब्युसन भएर नै हामीले घटाउने हो नि त यो इमिसनलाई। नेपालले सन् 1994मा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCC को पक्ष राष्ट्र भएदेखि नै जलवायु परिवर्तन व्यवस्थापनसँग सम्बन्धित कार्यहरू सक्रियतापूर्वक सम्पादन गर्दै आएको छ। त्यसैगरी नेपालले सन् 2020 डिसेम्बरमा दोस्रो राष्ट्रिय निर्धारित योगदान प्रतिवेदन UNFCCमा बुझाइसकेको छ। ऊर्जा, औद्योगिक प्रक्रिया र उत्पादन उपयोग, कृषि, वन र अन्य भूमि उपयोग, फोहोर मैला व्यवस्थापन नेपालको दोस्रो राष्ट्रिय निर्धारित योगदानका निर्धारित क्षेत्रहरू हुन्। प्रतिवेदनमा नेपालले सन् 2050 सम्म शून्य कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता गरे अनुरूप सन् 2030 सम्म हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने भनिएको छ। सन् 2030 सम्ममा देशमा खपत हुने कुल ऊर्जाको 15% स्वच्छ ऊर्जा पुर्याउने, 45% भूभाग वनले ढाकेको हुने उल्लेख छ। त्यसैगरी सन् 2025 सम्ममा प्रतिदिन 38 करोड लिटर ढलमा जाने फोहोर पानी र प्रति वर्ष 60,000 क्युबिक मिटर मलमूत्रको स्वच्छ व्यवस्थापन हुने भनिएको छ। एनर्जीको लगभग 15% भन्दा बढी चाहिँ नि क्लिन एनर्जीबाट पुर्याउने भन्ने दिशामा पनि काम भइरहेको छ। र अर्को वेस्ट म्यानेजमेन्टको विषय पनि छ र इन्डस्ट्रियल कुराहरू पनि त्यसमा ट्रान्जिट गरिएको हुनाले त्यसको कार्यान्वयन गर्ने गरी चाहिँ नि हामीले एनडिसीको कार्यान्वयन गर्ने गरी हामीले चाहिँ नि एनडिसी इम्प्लिमेन्टेसन प्लान तर्जुमा गर्दैछौँ र त्यसले चाहिँ नि एक्टिभिटी लेभलमा के गर्ने कसो गर्ने भन्ने निदो गर्छ। जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनमा लैङ्गिक समानता एक महत्त्वपूर्ण मुद्दा हो। त्यसैले दोस्रो नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन एनडिसीले महत्त्वपूर्ण मुद्दा स्वीकारेको छ। एनडिसीमा महिला, बालबालिका, युवा, जनजाति, पिछडिएका वर्ग र समूहको नेतृत्व विकासका लागि जलवायु परिवर्तन सम्बन्धी नीति, योजना, अनुगमन र कार्यान्वयनको प्रक्रियामा समान र अर्थपूर्ण सहभागिता गराइने उल्लेख छ। सन् 2021 सम्म जेसी र जलवायु परिवर्तन रणनीति र कार्ययोजना अघि बढ्नेछ।
लैङ्गिक मैत्री प्रविधि र अभ्यासहरू सन् 2025सम्म ल्याइनेछ। सन् 2030सम्ममा जलवायु मैत्री र लैङ्गिक मैत्री अनुकूलन योजना सबै स्थानीय सरकारहरूले कार्यान्वयन गर्नेछन्। हामी अनुकूलन गर्नुपर्ने क्षेत्र देशमा चाहिँ पर्छौँ होइन। खाद्य सुरक्षामा होस्, स्वास्थ्यमा होस्, अथवा विभिन्न हाम्रो चाहिँ अरू चाहिँ बाढी पहिरो जस्तो जोखिमहरूको कुरालाई लिएर होस्, त्योमा काम गर्नुपर्ने छ। त्यो कुरालाई पनि त्यो डकुमेन्टले चाहिँ समेटेको चाहिँ छ होइन। तर त्यसलाई पनि अझ मसिनो रूपमा यो राष्ट्रिय अनुकूलन योजना मार्फत गर्ने भन्ने लक्ष्य चाहिँ त्यसमा राखिएको छ। नेपालले दोस्रो राष्ट्रिय निर्धारित योगदानमा सन् 2021सम्ममा राष्ट्रिय अनुकूलन योजना सम्बन्धी सञ्चार गरिने र प्रत्येक 10 वर्षमा अद्यावधि गर्ने लक्ष्य राखेको छ। सन् 2030सम्ममा सबै 753 स्थानीय तहमा लैङ्गिक तथा सामाजिक समावेशी जलवायु अनुकूलन योजना कार्यान्वयन गर्ने र राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 अनुरूप अनुकूलनका प्राथमिकता र कार्यहरूको लागि एकीकृत अवधारणा अवलम्बन गर्ने उल्लेख छ। दोस्रो राष्ट्रिय निर्धारित योगदान प्रतिवेदनको लक्ष्य प्राप्त गर्न करिब 29 खर्ब नेपाली रुपैयाँ बराबरको वैदेशिक स्रोत आवश्यक पर्नेछ। यसमध्ये करिब 4 खर्ब नेपाली रुपैयाँ बराबरको आन्तरिक स्रोत परिचालन गर्ने नेपालको तयारी छ। केही लक्ष्यहरू हामीले हाम्रो आन्तरिक स्रोतबाटै गर्न सक्ने भनेर राखेका छौँ। तर केही लक्ष्यहरू प्राप्त गर्न हामीले अन्तर्राष्ट्रिय सपोर्टको चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो अन्तर्राष्ट्रिय सपोर्ट खोज्ने कुराले पनि हामीले लक्ष्य प्राप्त गर्ने नगर्ने कुरालाई असर पार्छ। त्यसकारणले गर्दा हामीले हाम्रो एनडिसीलाई चाहिँ हामीले यसो गर्न लागेको छौँ भनेर त्यसको प्रचार गरेर त्यसको लागि चाहिँ अब कार्बन फाइनेन्सका विभिन्न स्रोतहरू खोजेर प्रपोजलहरू लेखेर यो कामको लागि चाहियो भनेर हामीले चाहिँ त्यो किसिमको चाहिँ एक्सर्साइज पनि गर्नुपर्छ। जलवायु परिवर्तनको मुख्य कारकका रूपमा रहेको हरित गृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य छ। दुःखद कुरा, विकसित राष्ट्रले गरेको कार्बन उत्सर्जनबाट सिर्जित जलवायु परिवर्तनको असरबाट हाम्रो जस्तो मुलुक अझ बढी प्रताडित छ। जलवायु परिवर्तनका अनेक मुद्दाहरूका विषयमा छलफल र बहस गर्न सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 तारिकसम्म बेलायतको ग्लासगोमा COP26 को आयोजना गरिएको छ। उक्त सम्मेलनमा नेपालले पनि सहभागिता जनाउँदैछ। नेपाललाई चाहिँ आर्थिक सहयोग पनि चाहिने बढ्ता चाहियो अरू देशहरूलाई भन्दा, प्राविधिक सहयोग पनि चाहियो र क्षमता वृद्धि गर्ने विषयमा। किनभने न्यूनीकरण, जलवायु परिवर्तनको ग्रिनहाउस ग्यास न्यूनीकरणमा र अनुकूलनमा नेपाललाई चाहिँ नि थप सहयोग चाहियो अन्तर्राष्ट्रिय तहबाट। किनभने नेपालले उत्सर्जन कम गर्छ, यसको प्रभाव चाहिँ बढ्ता भोगिरहेको छ भन्ने विषयमा हामीले दर्रोसित कुरा उठाउँछौँ। राष्ट्रिय निर्धारित योगदान, पेरिस सम्झौता, जलवायु न्यूनीकरण र अनुकूलनका दीर्घकालीन लक्ष्य प्राप्त गर्न हरेक पक्ष राष्ट्रका लागि प्रमुख माध्यम हो। जलवायु परिवर्तन प्रतिकार सम्बन्धी लक्ष्य, नीति र उपायहरू अवलम्बन गर्न राष्ट्रिय स्तरको बृहत जलवायु कार्य योजना पनि हो। त्यसैले विश्वव्यापी समस्याका रूपमा देखिएको जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सबै देशहरूले आपसी सहकार्य, समन्वय र दायित्व पूरा गर्नेतर्फ ध्यान दिन आवश्यक छ। अब सिँचाइका कुरा। नेपालमा जलस्रोतको प्रशस्त सम्भावना छ, तर व्यवस्थापनको कमीले यसको सदुपयोग भने हुन सकेको छैन। यहाँसम्म कि सिँचाइको अभावमा धेरै ठाउँका जमिन बाँझै रहने गरेका छन्। दाङमा भने खेर गएको पानीलाई पोखरीमा जम्मा गरेर जलाशययुक्त सिँचाइ प्रणालीको विकास गरिएको छ। कृष्ण अधिकारीको रिपोर्ट। दाङमा खोला खोल्सीहरूबाट खेर गइरहेको पानी पोखरीमा जम्मा गरेर सिँचाइ गर्ने प्रणाली सुरु गरिएको छ। जलाशययुक्त सिँचाइ प्रणालीमा खोला खोल्सीको मूलबाट बग्ने पानी र बर्सातको पानी जम्मा गर्नका लागि पोखरीहरू निर्माण गरिन्छ। पोखरीबाट विद्युत तथा सौर्य ऊर्जाको माध्यमबाट पानी तानेर नहर हुँदै किसानको खेतबारीसम्म सिँचाइ सुविधा पुर्याइन्छ। 2073 सालमा दाङको तुलसीपुरमा स्थापना भएको बृहत दाङ उपत्यका सिँचाइ आयोजनाले दाङ जिल्लामा जलाशययुक्त सिँचाइ प्रणाली निर्माण गरिरहेको छ। सानो लगानीमा किसानहरूको प्रत्यक्ष सहभागितामा
सहजै सञ्चालन गर्न सकिने भएका कारण दाङका किसानहरूको बीचमा जलाशययुक्त सिँचाइ आयोजना लोकप्रिय बन्दै गएको छ। बिउ राख्ने बेला पनि धुले बिउ राख्थ्यौँ हामीले, अहिले चाहिँ धुले बिउ राख्न परेन, यहीबाट बिउ राख्छौँ, बिउ समयमा तयार हुन्छ, समयमा रोप्न पाइन्छ। अनि पछि पानी सुक्खा पऱ्यो भने पनि चार्नलाई चाहिँ पालोले चार्छौँ। त्यसले गर्ने बेलामा धान पनि समयमा तयार हुन्छ अनि धान पछि मसरुहरू छर्नलाई पनि हामीलाई समयमा पानी पाउँछौँ। आयोजना कार्यालयले किसानहरूको सहभागितामा हालसम्म घोराही, शान्तिनगर र दङ्गी चरणमा 14वटा जलाशय निर्माण गरी 1092 हेक्टर क्षेत्रफलमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउन सुरु गरेको छ। त्यसै गरी तुलसीपुर र घोराही लगायतका स्थानीय तहमा करिब 2 दर्जन योजनाहरू निर्माणको प्रक्रियामा छन्। पूर्व सम्भाव्य अध्ययनले दाङ उपत्यकामा करिब 200वटा थप जलाशययुक्त सिँचाइ योजना निर्माण गर्न सम्भव देखाएको छ। दाङ उपत्यकामा 56,000 हेक्टर खेतीयोग्य जमिन छ। खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याएर कृषि उपजहरूको उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ आयोजनाले सिँचाइ प्रणाली विकास गर्दै आएको छ। यो दाङ उपत्यका सिँचाइ आयोजनाको मुख्य उद्देश्य भनेको दाङ उपत्यकाको 56,000 हेक्टर कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ यो स्थापना भएको थियो 2074 सालमा र हामी अहिले त्यही उद्देश्य प्राप्तिको लागि हामी लागिरहेका छौँ। सिँचाइ सुविधा नहुँदा आकाशे पानीको भरमा मुस्किलले एक बाली हुन पनि गाह्रो हुने दाङ जिल्लामा अहिले किसानहरूले धान, मकै, गहुँ, तोरीका साथै तरकारी खेती गरेर राम्रो आम्दानी गर्न थालेका छन्। आयोजनाले माडी डाइभर्सन मार्फत दाङ उपत्यकामा सिँचाइ सुविधा विस्तार गर्नका लागि थप सम्भाव्यता अध्ययनको तयारी गरिरहेको छ। डाइभर्सनबाट आउने पानीलाई सिंचित क्षेत्रसम्म पुर्याउन दाङ उपत्यकाको महाभारत फेदमा पूर्व पश्चिम नहर निर्माण गर्ने र पुराना कुलोहरूलाई व्यवस्थित सिँचाइ प्रणालीसँगै आधुनिकीकरण गर्ने लक्ष्य आयोजनाको छ। बबई कोरिडोर तथा अन्य स्थानमा लिफ्ट सिँचाइ प्रणाली र भूमिगत सिँचाइ प्रणाली विकास गरी किसानहरूलाई सिँचाइ सुविधाहरू दिन सुरु गरेको छ। त्यसै गरी आयोजनाले बबई नदी किनाराका खेतीयोग्य जग्गा जमिनमा बबई नदीको पानीलाई लिफ्ट प्रविधिबाट किसानको खेतबारीमा पुर्याउने लक्ष्य अनुरूप कार्य गरिरहेको छ। लिफ्ट सिँचाइ प्रणाली निर्माण भएपछि नदी किनारा क्षेत्रमा बसोबास गर्ने किसानहरू लाभान्वित हुनेछन्। सिँचाइ भयो भने कमसेकम धेरै ठुलो आशा नराखे पनि प्रत्येक उपभोक्ताहरूले, प्रत्येक व्यक्तिहरूले आफ्नो तरकारी खेतीबाट होला या अरू कुनै धान खेतीबाट, कृषिबाट आफ्नो जीविका चलाउन सहज बन्छ कि भन्ने आशा राखेका छौँ हामी। यसबाट आशा त हामीले अब हाम्रा थोरै जमिन भए पनि पानी प्रशस्त मात्रामा भयो भने त हामी तरकारी खेती गरेर भने हाम्रो गुजारा गर्न सक्छौँ होला जस्तो लाग्छ। पानी भएपछि यो भयो भनेपछि हामीले निश्चित टाइममा हाम्रो खेतीले जस्तै मैले अब कुनै खेती गऱ्यौँ भनेपछि हामीलाई यो बेलामा पानी चाहिन्छ भनेपछि हामीले यो भाँडाको पानी लगेर सिँचाइलाई उसलाई दिन सकियो भनेपछि उत्पादन त पक्कै दोब्बर हुन्छ। अलिकति आम्दानी बढ्ला, हामीले खडेरीमा तरकारी किन्छौँ त्यो पैसा बत्ला है, आफै गरेर खान सकियो। आयोजनाले काम सुरु गरेको करिब 4 वर्षको अवधिमा 26वटा लिफ्ट सिँचाइ प्रणाली निर्माण गरी 857 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइसकेको छ। हाल 20वटा योजनाहरू निर्माणाधीन छन्। थप 18वटा लिफ्ट सिँचाइ प्रणालीको डिपिआर तयार भइसकेको छ। आयोजनाले दाङ उपत्यकाको पहाडी भिरालो कृषियोग्य भूमिमा फोहरा सिँचाइ, थोपा सिँचाइ, पाइप सिँचाइ र पोखरी सिँचाइ मार्फत 33वटा सिँचाइ प्रणाली मार्फत 606 हेक्टरमा सिँचाइ सुविधा विस्तार गरेको छ। किसान व्यवस्थित सतह सिँचाइ प्रणाली अन्तर्गत करिब 30 किलोमिटर नहरको पुनर्स्थापना तथा सुधारको काम सम्पन्न गरिसकेको छ। आयोजनाले 4 वर्षको अवधिमा करिब 3000 हेक्टरमा सिँचाइ सुविधा विस्तार गरिसकेको छ। समग्र रूपमा दाङको समृद्धिका निम्ति बृहत दाङ सिँचाइ आयोजनाले अहिले स्थानीय सरकारहरूसँग मिलेर, स्थानीय किसान समूहहरूसँग मिलेर जुन काम अघि बढाएको छ यो एउटा नमुनायोग्य काम छ।
आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। हवस् त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।